हेलो साथीहरु, आज मसँग eSewaको प्रोमो कोड रहेको छ। यो प्रोमो कोड युज गरेर तपाई पनि eSewaबाट पैसा कमाउन सक्नुहुन्छ। हामीले eSewaबाट मोबाइलमा रिचार्ज टपअप गर्दा प्रोमो कोड युज गर्नुपर्ने हुन्छ। मैले प्रोमो कोडको 1 डिजिट मोबाइलको स्क्रिनमा राखेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रोमो कोड टिपोट गर्नुहोला। प्रोमो कोड कसरी युज गर्न सकिन्छ भनेर म तपाईहरुलाई भिडियोमा नै बताउने छु। अब लागौं आजको भिडियोको टपिकतिर। एट फर्स्ट eSewa ओपन गर्नुहोला र टपअप भन्ने अप्सनमा जानुहोला। त्यसपछि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि एमाउन्ट भर्नुहोला। एमाउन्ट भरिसकेपछि ह्याभ अ प्रोमो कोड भन्ने अप्सनमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईहरुले 6 डिजिटको प्रोमो कोड राख्नुपर्ने हुन्छ। प्रोमो कोड फटाफट राख्नुहोला र एप्लाई गरिदिनुहोला, जुन तपाई स्क्रिनमा पाउन सक्नुहुन्छ। प्रोमो कोड राखेर एप्लाई गरिदिनुहोला। एप्लाई गरिसकेपछि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोला। त्यसपछि कन्फर्म गरिदिनुहोला। तपाईले आफ्नो eSewaको पासवर्ड राख्नु पर्ने हुन्छ। पासवर्ड राखेर कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोला। त्यसपछि हामी 24 घण्टा भित्र eSewaबाट हामी क्याशब्याक पाउन सक्छौं। तपाईहरु यो प्रोमो कोड eSewaबाट मोबाइलमा रिचार्ज टपअप गर्दा 3 चोटी मात्र प्रयोग गर्न सक्नुहुन्छ र RS30 सम्म कमाउन सक्नुहुन्छ। प्रोमो कोड युज गरे बापत eSewaबाट हामीलाई 24 घण्टा भित्र क्याशब्याक पाइनेछ। यसको लागि वेट गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला र साथ सपोर्टको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी अर्को नेक्स्ट भिडियोमा चाँडै मिल्नेछौँ। आजलाई भिडियो यति नै। गुड बाई।